This is Galaxy News Hour live. न्यायिक निष्ठा र नैतिकताको प्रश्न चारैतिरबाट बर्सिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पेशी व्यवस्थापनमा आफ्नो तजविज कटौती गर्न राजी भएका छन्। अदालती विकृतिको एउटा जड पेशी व्यवस्थापनमा प्रधान न्यायाधीशको तजविज पनि अवश्य हो। तर अब विषय यति मात्र रहेन। राणाले राजनीतिक सत्तासँगै मिलेमतो गरेको र मन्त्री परिषदमा भाग लिएका कारण पदमै बस्ने नैतिकता गुमाइसकेको न्याय क्षेत्रकै ठूलो तबकाको ठहर छ। सर्वोच्च अदालतकै 14 जना न्यायाधीश राणाको विपक्षमा उभिएपछि राणाका लागि परिस्थिति थप प्रतिकूल बन्दै गएको छ। एकपछि अर्को विवादित प्रकरणमा मुछिएका प्रधान न्यायाधीश राणाले स्वैच्छिक बहिर्गमन नरोजे महाभियोग नै लगाउनुपर्ने दबाव बढिरहेका बेला गरेको प्रतिबद्धताले उनको पद जोगिएला त? ग्यालेक्सी न्यूज आवरमा आज हामीसँग विवादित प्रधान न्यायाधीश र बार पदाधिकारीको छलफल तथा अदालतमा विकसित घटनाक्रम सम्बन्धी विशेष सामग्री छन्। त्यस्तै प्रदेश सरकारमा सत्ता गठबन्धन भित्रै गडबडीका संकेत देखिएको प्रसङ्ग पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषणका साथ उपस्थित भएका छौं। अब हेडलाइन्स। विवादित प्रधान न्यायाधीश राणा अदालत भित्रै एक्लिए, सर्वोच्चका 14 न्यायाधीशले पूर्ण बैठक बहिष्कार गर्ने। चिनिया राष्ट्रपतिको भ्रमणका बेला भएका सम्झौता अलपत्र, कार्यान्वयनमा सरकारी तदारुकता देखिएन। केरुङ काठमाडौँ रेलमार्ग चर्चामै सीमित। बागमती र प्रदेश 1 मा विश्वासको मत लिने प्रक्रियामा अलमल, मुख्यमन्त्रीको पदावधि लम्बियो, विपक्षी गठबन्धन आफै भित्र सशंकित। सर्वाधिक खोजीको सूचीमा रहेका कोलम्बियाका लागू औषध तस्कर उसुगा पक्राउ, शताब्दीकै ठूलो उपलब्धि भएको राष्ट्रपतिको दाबी। र स्ट्राइकर विमल घरती मगर 11 महिनापछि मैदानमा ओर्लिँदै, ए डिभिजनका लागि मच्छिन्द्र क्लबसँग सम्झौता। सर्वोच्च अदालतका 14 जना न्यायाधीशले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायिक इमान र नैतिकता गुमाएकाले पदमा बस्न नमिल्ने निष्कर्ष निकालेका छन्। राजनैतिक नेतृत्वसँगको सम्बन्ध, पेशी व्यवस्थापन र कतिपय उनका निर्णयका कारण विवादित भएकाले अब न्यायका प्रमुखका रूपमा राणालाई स्वीकार गर्न नसक्ने निष्कर्ष न्यायाधीशहरूले निकालेका हुन्। सर्वोच्च अदालतमा बसेको 14 न्यायाधीशको बैठकले राणाले भोलिका लागि बोलाएको फुल कोर्टको बैठकमा पनि सामेल नहुने निर्णय गरेका छन्। सर्वोच्च अदालतमा आज केही अस्वाभाविक घटनाक्रम भएका छन्। प्रधान न्यायाधीश राणाले भोलि बोलाएको फुल कोर्टको बैठक अरू न्यायाधीशले बहिष्कार गर्ने कुरा आएको छ। यसै सन्दर्भमा थप कुराकानी गर्न हाम्रा समाचार संयोजक रामबहादुर रावल प्रत्यक्ष जोडिएका छन्। रामजी, सर्वोच्च अदालतका 14 जना न्यायाधीशहरूले भोलि बस्ने भनिएको फुल कोर्ट बैठक नै बहिष्कार गर्ने भनेका छन्। खास कुरा के हो? साजनाजी, आज दिनभरि जसो सर्वोच्च अदालत तनावपूर्ण रह्यो। नेपाल बार एसोसिएसनले मागेको समयअनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बारका पदाधिकारीहरूसँग छलफलमा व्यस्त रहे भने बारको छलफल सकिँदा नसकिँदै सर्वोच्च अदालतका अरू 14 जना न्यायाधीश छुट्टै कोठामा अर्को बैठकमा बसे। त्यहाँ सर्वोच्च अदालतलाई विवादित तुल्याउने र प्रधान न्यायाधीशका गतिविधिहरूका विषयमा छलफल भयो। प्रधान न्यायाधीशका पछिल्ला गतिविधिहरू हेर्दै जाँदा उनले न्यायिक इमान गुमाएको, न्यायिक निष्ठामा चारैतिरबाट प्रश्न उठेको र सर्वोच्च अदालतमा उहाँको नेतृत्व रहिरहँदासम्म न्यायालय विवादित भइरहने स्थिति उत्पन्न हुन सक्ने भन्दै त्यहाँ धेरै चिन्ता व्यक्त भयो।
अन्तिममा न्यायाधीशहरूको बिचमा के सहमति भयो भने अब उहाँको नेतृत्व स्वीकार गर्न सकिँदैन। त्यसकारणले उहाँले गर्ने आयोजना गर्ने बैठकहरू बहिष्कार गर्ने, सहभागी नहुने भन्ने निर्णय भएको छ। र आज 14 जना न्यायाधीश सर्वोच्च अदालतमा अहिले 20 जना प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीश छन्। प्रधान न्यायाधीश बाहेकका 14 जना आज सर्वोच्च अदालतमा उपस्थित थिए। 5 जना उपत्यका बाहिर र 1 जना देश बाहिर भएको हुनाले 14 जना भएका हुन् र अरू न्यायाधीशहरू पनि यसमा सहमत हुन सक्ने उनीहरूले बताएका छन्। अघि भर्खरै मेरो 1 जना न्यायाधीशसँग कुरा भएको थियो। उनीहरूले भोलिको परिदृश्य के हुन्छ, आगामी रणनीति पनि भोलि तय गर्ने बताएका छन्। रामजी, यो फुलकोट बहिष्कारको अर्थ के हुन्छ र अबको सम्भावित परिदृश्य के हुन सक्छ? फुलकोट बहिष्कार भनेको चाहिँ सर्वोच्च अदालतमा न्यायिक प्रशासनिक विषयमा छलफल गर्नका निम्ति, नीतिगत निर्णय गर्नका निम्ति अन्तिम र सर्वोच्च निकाय चाहिँ सर्वोच्च अदालतको फुलकोट मानिन्छ। सबै न्यायाधीशहरू त्यसमा बसेका हुन्छन्। खास गरी सर्वोच्च अदालतको र न्यायालयको व्यवस्थापनका पक्षमा सर्वोच्च अदालतमा फुलकोट बस्ने गर्छ। यो प्राय नियमित प्रकृतिको हुन्छ। अहिलेको फुलकोटको आयोजना अलि अस्वाभाविक र फरक प्रकृतिको छ। नेपाल बारका पदाधिकारीलाई पनि फुलकोटमा बोलाइएको भनेर सर्वोच्च अदालत बार एसोसिएसन र नेपाल बार एसोसिएसनका पदाधिकारीले बताएका छन्। यस हिसाबले हेर्दा प्रधान न्यायाधीश निकै अप्ठ्यारोमा परेको कारणले उनले आफ्नो पद जोगाउनका निम्ति केसम्म गर्न सकिन्छ भन्ने प्रयास स्वरूप यो बैठक बोलाएको देखिन्छ। र अरू नियमित फुलकोट बाहेक अरू नियमित फुलकोट भन्दा यो फुलकोट त्यस कारणले भिन्न छ। र अबको सम्भावित परिणति के हुन सक्छ, परिदृश्यहरू अरू के हुन सक्छन् भन्ने सन्दर्भमा कुरा गर्दा मैले अरू न्यायाधीशहरूसँग र बारका पदाधिकारीहरूसँग पनि मैले कुरा गर्दा अब प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतमा रहिरहनका लागि निकै प्रतिकूल अवस्था बन्दै गएको छ। उनले गरेका कुनै पनि निर्णय र कदममा अरू न्यायाधीशले साथ नदिने अवस्था आएको छ। त्यही त, अब यस्तो अवस्थामा प्रधान न्यायाधीशसँग के विकल्प छन्? प्रधान न्यायाधीशले अब चाल्न सक्ने सबैभन्दा सुगम विकल्प भनेको उहाँले आफ्नो स्वेच्छाले पद त्याग गर्नु नै हो। यसबाहेक पनि उहाँले अब पदको बचाउमा लाग्नुहुन्छ भनेदेखि अरू खालका कदमहरू आउन सक्छन्। सर्वोच्च अदालतकै न्यायाधीशहरूले आज कुरा गरे अनुसार प्रधान न्यायाधीशका अहिलेसम्मका गरेका गतिविधिहरू, विवादित गतिविधिहरूको एउटा फेयरिस्त नै सार्वजनिक गरेर पत्रकार सम्मेलन नै गर्ने कि भन्नेसम्मको कुरा उठेको थियो। यदि भोलिसम्म उहाँले राजीनामा दिनु भएन र फुलकोट बोलाउनु भयो भनेदेखि त्यो स्थिति पनि आउन सक्छ। अबका सम्भावित परिणतिमा अर्को के पनि हुनसक्छ भने प्रधान न्यायाधीशले बारका पदाधिकारीहरूसँग संवाद गरे जस्तै न्यायाधीशहरूलाई, असन्तुष्ट न्यायाधीशहरूलाई पनि आउनुहोस् कुरा गरौँ भनेर संवादको एउटा पहल गर्न सक्नुहुन्छ। तर त्यो संवादमा पनि बटम लाइन पद त्याग नै हुने भन्ने खालको राख्ने भन्ने उनीहरूको बिचमा, अरू 14 जना न्यायाधीशहरूको बिचमा सहमति भइसकेको हुनाले अब उहाँसँग धेरै विकल्प बाँकी छ। रामजी, छोटकरीमा भनिदिनुहोस्, यो प्रकरणमा नेपाल बार एसोसिएसनको भूमिका चाहिँ कस्तो देखिन्छ? नेपाल बार एसोसिएसन धेरै नै नरम देखियो यो प्रकरणमा। खासमा सर्वोच्च अदालतमा न्यायाधीशहरूले गरेको जुन पहल कदमी थियो त्यो चाहिँ बारले गर्न सक्नु पर्यो। सर्वोच्च अदालत विवादित भइरहँदा प्रधान न्यायाधीशमाथि एकपछि अर्को प्रश्न तेर्सिरहँदा यो के हो भनेर बारले प्रश्न उठाउनु पर्थ्यो। बारले नसक्दाखेरि नै सर्वोच्च अदालतका न्यायाधीशहरू अगाडि बढ्नु परेको देखिन्छ। अहिले चाहिँ प्रधान न्यायाधीश सर्वोच्च अदालतका रूपमा प्रधान न्यायाधीश नभई अरू 14 जना न्यायाधीश सर्वोच्च अदालत हुन् भन्नेसम्मको स्थिति आएको छ। हस्, धन्यवाद रामजी। धन्यवाद। उनी थिए हाम्रा समाचार संयोजक रामबहादुर रावल। सर्वोच्च अदालतमा आज भएका गतिविधि, प्रधान न्यायाधीशले भोलि बोलाएको फुलकोट र यसलाई बहिष्कार गर्ने न्यायाधीशहरूको घोषणा लगायतका विषयमा हामीसँग कुरा गर्दै। अब अर्को प्रसङ्ग, सत्तामा भागबण्डा लिएपछि चौतर्फे आलोचित बनेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निकै अप्ठ्यारो अवस्थामा पुगेका छन्। पूर्व न्यायाधीशहरूको भेलाले राणालाई स्वेच्छाले पद त्याग वा महाअभियोग विकल्प सुझाएपछि यो विषय झनै गम्भीर मोडमा पुगेको छ। नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीशका पछिल्ला गतिविधिबारे गम्भीर सरोकार व्यक्त गरेको छ। आज नेपाल बारका पदाधिकारीसँग 3 घण्टाको छलफलमा राणाले आफ्नो बचाउको प्रयास गरे पनि परिस्थिति झन्झन प्रतिकूल बन्दै गएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकामाथि प्रश्न उठाएको नेपाल बार एसोसिएसनले आज सर्वोच्च अदालतमै 3 घण्टा छलफल गर्यो। छलफलका क्रममा बारका पदाधिकारीले संवैधानिक इजलास बस्न नसकेको देखि प्रधान न्यायाधीशले मन्त्री परिषदमा भागबण्डा लिएको विषयसम्म उठाए।
यस्तै मुद्दाको पेशी तोक्दा नै चलखेल हुने गरेकाले त्यसलाई स्वचालित प्रणालीमा लैजान भइरहेको ढिलाइ र न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले गत साउन 14 गते दिएको प्रतिवेदन कार्यान्वयन हुन नसकेकोमा पनि चासो व्यक्त गरे। हरिकृष्ण कार्कीको कमिटी उहाँको संयोजनमा नेपाल बार र सर्वोच्च अदालत बार समेतको त्यति मात्र होइन, न्याय परिषदको सदस्य, महान्यायाधिपति कार्यालयको प्रतिनिधि समेत भएर चाहिँ यो एउटा कमिटी गठन भयो। त्यो कमिटीले रिपोर्ट दिएको छ। कुरा के हो भन्दाखेरि त्यो रिपोर्ट अनुसार इम्प्लिमेन्टेसनमा जाने हो भने डे 1 बाट सुधारको कार्यारम्भ हुन सक्छ। त्यो चिज भइराखेको छैन। मूल प्रश्न त्यहाँनिर हो हाम्रो। बारले प्रश्न उठाएपछि प्रधान न्यायाधीश राणाले आफ्नो तर्फबाट भएका कमजोरी सुधार गर्दै जाने र पर्सि मंगलबारबाटै गोला प्रथाबाट पेशी तोक्ने प्रतिबद्धता जनाए। सुरुमा अभ्यासका रूपमा नमुना गोला प्रथा गर्ने र आगामी मंसिर 1 गतेबाट मुलुकभरकै अदालतमा गोला प्रथा अपनाउने राणाको भनाइ थियो। गोला प्रथा प्राथमिक प्रणाली सर्वोच्च अदालतमा हामी सुरु गर्छौँ भने प्रधान न्यायाधीशले बार काउन्सिल दिवसको दिनमा भाद्र 16 देखि लागू गर्ने जो भन्नुभएको थियो, हामी हौसिएका थियौँ र त्यो चिज अहिलेसम्म लागू हुन सकिरहेको छैन। हामीले आज सिरियसली उठाएका छौँ र त्यो चिज चाहिँ को सम्बन्धमा अहिले आज कुरा भए अनुसार पूर्ण बैठक, भोलि पूर्ण बैठकमा छलफल गरेर पर्सिदेखि नै यो इम्प्लिमेन्टेसन जाने कुरा आएका छन्। सर्वोच्चमा नेपाल बार र प्रधान न्यायाधीश बीच छलफल चलिरहँदा आडैमा रहेको सर्वोच्च बार एसोसिएसनले पनि पदाधिकारी बैठक बोलायो। 3 बजे सर्वोच्चमा छलफल सकिए लगत्तै सुरु भएको सर्वोच्च बार निष्कर्षमा त पुग्न सकेन। तर सबै तहका बार संरचनामा अहिले प्रधान न्यायाधीशको निष्ठा र नैतिकता नै बहसका विषय बनेका छन्। छिटोभन्दा छिटो राफल सहितको गोलाको एक्जिक्युसन छिटोभन्दा छिटो हुनुपर्छ, भ्रष्टाचारको निरोध भनेको छिटोभन्दा छिटो हुनुपर्छ। यो विषयमा हामी एकदम गम्भीर छौँ र पछिल्लो दिनमा भनेको चाहिँ प्रधान न्यायाधीशको इस्युमा जति प्रश्नहरू भनेको चाहिँ खडा भएका छन्, उठेका छन्, यो विषयवस्तु पनि सही ढङ्गले ल्यान्डिङ हुनुपर्छ र एउटा उपयुक्त निकास आउनुपर्छ भन्ने कुरामा हामी एकदमै दत्तचित्त भएर लागेका छौँ र हाम्रो निर्णय आउन बाँकी छ। हामी कन्टिन्यू मिटिङमा छौँ। हाम्रो निकास त पक्कै निस्किन्छ। भोलिको हामी फुलकोट हेर्ने पनि बाँकी भए हुनाले गर्दा त्यसपछि हामी मिटिङ बसेर एउटा निर्णय गर्छौँ। त्यसो त प्रधान न्यायाधीश राणा मुछिएका विवादमा बारले उचित पहल कदमी नलिएको भन्दै वरिष्ठ अधिवक्ता तथा पूर्व पदाधिकारीहरूले बेग्लै भेला बोलाउने तयारी पनि गरेका थिए। बार अझै सुतेर बस्ने हो वा ढुलमुले कुरा गर्ने हो भने बारलाई पनि बहिष्कार गरी समानान्तर गतिविधि गर्ने चेतावनी वरिष्ठ अधिवक्ताले दिएपछि केन्द्रीय बार तातेको हो। बारले भोलि पनि थप छलफल गर्ने जनाएको छ। क्यामेरामा अजय हाकाजुका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। एकपछि अर्को विवादमा मुछिएका प्रधान न्यायाधीशको राजीनामा मागिएको र सर्वोच्चका 14 न्यायाधीशले भोलिको फुलकोट बहिष्कार गर्ने तयारी गरेको सन्दर्भमा यसका भावी असर के हुन सक्छन्, यसबारेमा हाम्रा सहकर्मी निमेश बन्जाडेले केही बेर अघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीसँग कार्यक्रम जिबेटमा कुरा गरेका छन्। भन्दै हुनुहुन्छ प्रधान न्यायाधीशबाट त्यो निकास के हुन्छ भने नि एक शब्दमा भन्दाखेरि नि उहाँले छोडिदिनु नि राजीनामा गर्नु उचित हुन्छ। किन भन्दा नि राजीनामा गर्न किन उचित हुन्छ भने यति बढी विवादमा नि इतिहास केलाउँ त योभन्दा पहिले कोही पनि यति विवादमा परेकै थिएन। विवाद भए अरूको हक पनि विवाद त आयो नआएको होइन, तर अहिले जुन रूपमा विवाद आइरहेछ र विवाद कुनै प्रायोजित छ जस्तो मलाई लाग्दैन। त्यो विवादको कारण उहाँ आफै नै हो। उहाँकै क्रियाकलाप हुन्, उहाँकै क्रियाकलापले भन्ने ठाउँ दिए मान्छेलाई, मानिसलाई दिइरहेछ, तपाईँ हामीलाई मिडियालाई दिइरहेछ। मतलब शङ्का गर्ने ठाउँ दिएपछि मान्छेले शङ्का गर्छ, पक्कै पनि गर्छ। र अहिले शङ्काको स्थिति उहाँले नै जन्माउनु भएको, अरूले जन्माइदिएको होइन। अब सर्वोच्च अदालतका न्यायाधीशले फुलकोट बहिष्कार गर्ने कुरा बाहिर आयो होइन। अब यसले प्रधान न्यायाधीशलाई के अप्ठ्यारो पार्छ पहिला त्यो कुरा, र आम सर्वसाधारण मान्छे जति पनि छन् उनीहरूले सबैले त यो फुलकोट भने के, यसको बहिष्कारको अर्थ के हुन्छ भनेर त बुझिँदैन। यसको के हो खास होइन, यसले फरक के पार्छ? फुलकोट भनेको पहिलो कुरो त सर्वोच्च अदालतका सबै न्यायाधीशहरू बस्ने हो। त्यो सबै न्यायाधीश एकै ठाउँमा बसेर त्यसका एजेन्डाहरूमा छलफल गर्ने, बढी यसमा प्रशासनिक नीतिगत कुराहरू हुन्छन्। नीतिगत कुराहरूमा छलफल हुन्छ, माइनिटिङ हुन्छ, सबैको सही हुन्छ। त्यो कुरो चाहिँ सबैले पालन गरिन्छ। न्यायाधीशले गर्ने बहिष्कारले के प्रभाव पार्छ? धेरै प्रभाव पार्छ, किनभने यसमा निर्णय नै हुन सक्दैन। 14 जना भनेको बहुमतको निर्णय हुन्छ है, त्यहाँ पनि बहुमतको निर्णय हुन्छ र अरू कसैले विसम्मत राय आफ्नो डिसेन्डिङ पनि लेख्न पाइन्छ, त्यहाँ पाइन्छ। 14 जना कोरम पुग्दैन,
कोरम नपुगेपछि मलाई 14 मात्रै मैले भने 14बाट बढ्न पनि सक्छ त्यो 14बाट बढ्ला पनि र किन अब त हेर्नुस् यदि उहाँ जानुभयो भने नि अर्को प्रधान न्यायाधीश काम त गर्नुपर्छ त्यहाँ त किन अहिले त एकचोटि न्यायाधीश भएपछि प्रधान न्यायाधीश नभएसम्म महाभियोग कि महाभियोग आउनु पर्यो कि यमराजको चिठी आउनुपर्छ नभएसम्म त रहिरह्यो नत्र त रहिरह्यो नि त्यो अकाट्य हुन्छ त्यो अब यहाँलाई म बताइहाल्नु अब बढ्लान् पनि र यदि फुल कोर्टको निर्णय भएन भने नि यो अरू फुल कोर्ट मात्रै नभन्नु है अब यहाँ यो अदालत सुप्रिम कोर्ट मात्रै नभन्नुहोस् यो रोग जुन छ नि मैले प्रश्न गर्न खोजेको थिएँ होला म तपाईँलाई भन्छु यो उच्च अदालतमा नसर्ला र यो रोग नि अरू जिल्लामा नसर्ला र यो रोग बारमा नसर्ला र बारमा नि होइन विभिन्न ठाउँमा यो तलका अदालतमा सर्ने सम्भावना छ होइन त्यो सर्ला मलाई मेरो यो चाहिँ अनुमान भनौँ यो अनुमान मात्र हो कोरा अनुमान दुई खेमामा त विभाजित भइ नै हाल्छ यो यस्तो भएपछि कोही होलान् कि यो प्रधान न्यायाधीश राम्रो मान्छे भनेपछि यो फुल कोर्ट बहिष्कार गर्ने संख्या बढ्दै जान्छ उहाँ एक्लिँदै जानुहुन्छ अप्ठ्यारोमा पर्दै जानुहुन्छ त्यसले गर्दा उहाँलाई के हुन्छ उहाँलाई धेरै ठुलो क्षति हुन्छ योभन्दा बढी क्षति हुन्छ जुन क्षति आज तपाईँले मैले कुरा गर्दा भइरहेछ नि आज यो टाइममा योभन्दा बढी क्षति घट्दैन यो बढ्दै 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 जान्छ भोलि इजलासमा न्यायाधीशहरूले बस्दैन भोलि बस्दैनन् त्यहाँ अनि एक्लै हेर्ने अनि वकिलले बहस गर्दैन भन्छन् के गर्ने वकिल त्यहाँ उहाँको अगाडि कोही उभिँदैन अनि गर्ने के त्यहाँ के गर्ने उहाँले न्यायिक क्षेत्रबाटै प्रधान न्यायाधीशको राजीनामा मागिएको अवस्थामा नेपाल बार एसोसिएसनले अब के कदम चाल्छ भनेर बारका महासचिव लीलामणि पौडेललाई संवाददाता बासु खड्काले सोधेका छन्। नागरिकहरूले न्यायमा पहुँच पाउन्, सहज सरल रूपमा पाउन्, स्वच्छ स्वतन्त्र निष्पक्ष न्याय पाउन् भन्ने हाम्रो भूमिका हो नि। र त्यसमा यदि उहाँको कमिटमेन्ट रहेन र त्यो हामीलाई आश्वस्त पार्ने विश्वास पार्ने कार्य उहाँबाट सुरु भएन भनेदेखि चाहिँ ती पछाडिको कुराहरू त छँदैछन् र अहिले नै तुरुन्तै सडकबाट या हामी बार एसोसिएसनबाट राजीनामै भनेर भन्ने अवस्था चाहिँ होइन र उहाँले आफू नसच्चिने नसुध्रिने सुधारका कार्यक्रम लागू नगर्ने नल्याउने भयो भने हामी एट एनी टाइम हामी कार्यक्रम प्रकाशित गर्छौँ। हामी निर्णयअनुसार हाम्रो बारले निर्णय गर्छ र त्यो अनुसारको कार्यक्रम चाहिँ हामी गर्छौँ। नसच्चिने भएपछि त हटाउनु पनि पर्यो। कुरा गर्छु भनेर कमिटमेन्ट देखाउँदै पनि आउनु तर गर्नु भएन। त्यो भएर अब अहिले तत्काल चाहिँ मलाई त माग पुरा गर्नुहुन्छ भन्ने आधार चाहिँ के छ? अहिले जो मिडियामा आएका जति पनि कुराहरू छन्, हामीले समय समयमा उठाएका जति पनि कुराहरू छन्, ती कुराहरूलाई सम्बोधन गर्नका लागि उहाँको व्यक्तिगत पदीय हैसियतले गर्ने कुरामा उहाँ गर्छु भनेर तयार हुनु र बाँकी सर्वोच्च अदालतका अहिले त 20 जना हुनुहुन्छ, 21 जना प्रणालीसहित 21 जना बढी हो। त्यो फुल कोर्टमा चाहिँ त्यो सबैको एउटै विचार हुनु पऱ्यो नि त। एउटै मापदण्ड कार्यविधि नियमावली चाहिँ बनाउनु पर्ने हो। त्यो चाहिँ सबैको सहमतिमा मात्रै बन्छ हो। त्यो बनाउनका लागि चाहिँ त्यहाँभित्र पनि यसलाई लागू गर्ने नगर्ने भन्ने विषयमा केही विवादहरू सबै न्यायाधीशहरूको एकमत छैन रे भन्ने खालका कुराहरू पनि आएको हुनाले त्यसलाई एकमत गराएर त्यो लागू गर्ने कमिटमेन्ट सबै न्यायाधीशको खोज्यौँ हामीले। त्यस कारणले चाहिँ भोलिको बैठकमा उहाँहरूको फुल कोर्टको बैठकमा हामी पनि सहभागी भएर आज जे हामीले समस्याहरू उहाँहरूलाई राख्यौँ तिनै कुराहरूलाई फेरि पनि राखेर कार्यान्वयनको चरणमा लैजानेतर्फ हामी लाग्छौँ। अब त्यहाँबाट फुल कोर्टबाट पनि नहुने जस्तो आभास भयो हामीलाई, प्रधान न्यायाधीशले नै गर्न नचाहेको भन्ने हामीलाई आभास भयो भने त्यस पछाडि हामीले चाल्ने स्टेपहरू चाहिँ हामी फेरि बैठक बसेर हामीले गर्छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादित हुँदा सिङ्गो न्यायपालिका नै चासोको केन्द्र बनेको छ। सर्वोच्च अदालतका सबै न्यायाधीश प्रधान न्यायाधीशको विपक्षमा उभिनु, बारदेखि पूर्व न्यायाधीशहरूले समेत प्रधान न्यायाधीशलाई मार्ग प्रशस्त गर्न सुझाव दिनुले पनि परिस्थितिको गम्भीरतालाई दर्शाउँछ। न्यायपालिकालाई आफ्नै गतिमा चल्न दिने हो भने चाँडोभन्दा चाँडो यी विवादको किनारा लगाउनुपर्छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि चिनिया राष्ट्रपति आउँदा 2 वर्ष अघि भएका समझदारी कार्यान्वयनको अवस्थाबारे विशेष सामग्री प्रस्तुत गर्नेछौँ।
अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितका लागि तत्कालै राहतको प्याकेज ल्याउने आश्वासन दिएका छन्। बाढी र पहिरोबाट प्रभावितको अवस्था बुझ्न प्रदेश 1 पुगेका प्रधानमन्त्री देउवाले आज सुनसरी पुगेर यस्तो आश्वासन दिएका हुन्। बिहानै हेलिकप्टर मार्फत जम्बुटोली लिएर सुनसरी पुगेका देउवाले त्यहाँ वास्तविक पीडितलाई नभेटी सुनसरीका प्रमुख जिल्ला अधिकारी र प्रदेशका मुख्य सचिवबाट क्षतिको अवस्था बुझेका थिए। टोलीमा प्रधानमन्त्री देउवासँगै ऊर्जा मन्त्री पम्फा भूषाल, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा स्वास्थ्य राज्यमन्त्री भवानी खापुङ सहभागी थिए। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले बाढी पहिरोका कारण अवरुद्ध सडक तत्काल खुलाउन सरकारलाई निर्देशन दिएको छ। समितिले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई बोलाएर छलफल गरी मनाङ, बझाङ, बाजुरा लगायत जिल्लामा यातायात सम्पर्क विच्छेद भएकाले अस्थायी रूपमा भए पनि सडक तत्काल सञ्चालनमा ल्याउन निर्देशन दिएको हो। समितिले मध्यपहाडी लोकमार्ग अबको 2 वर्षमा सम्पन्न हुने आधार प्रष्ट पार्न पनि भनेको छ। उक्त आयोजनामा 14 वर्षमा 58% मात्रै काम भएको छ। बैठकमा मन्त्री यादवले सडकको क्षेत्राधिकार विवादले काममा ढिलासुस्ती भएको बताइन्। सडकको गुणस्तरमा कानुन बाधक रहेको उनको भनाइ थियो। अर्थमन्त्री जनार्दन शर्मा र नेपालका लागि बेलायती राजदूत निकोला पोलिट बीच नेपालमा जलवायु परिवर्तनको असरबारे छलफल भएको छ। आज अर्थ मन्त्रालयमा भएको भेटमा सुदूरपश्चिम सहित देशका विभिन्न स्थानमा भएको बेमौसमी वर्षा र बाढी पहिरोले पुर्याएको क्षतिका बारेमा छलफल भएको थियो। भेटमा बाढी प्रभावितहरूको पुनर्स्थापना, क्षतिपूर्ति र क्षतिग्रस्त पूर्वाधारहरूको निर्माणका लागि आवश्यक सहयोग सम्बन्धमा पनि सकारात्मक कुराकानी भएको अर्थमन्त्री शर्माको सचिवालयले जनाएको छ। त्यस्तै भेटमा आसन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा जलवायु परिवर्तनका कारण प्रभावित नेपाल जस्ता देशहरूले क्षतिपूर्ति पाउने गरी प्रभावकारी नीतिगत व्यवस्था हुनुपर्ने विषयमा पनि छलफल भएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आगामी निर्वाचनमा जितेर देखाउन चुनौती दिएका छन्। एमालेले आज झापाको बिर्ता मोडमा गरेको कार्यक्रममा ओलीले नेता नेपाललाई आपराधिक तत्त्वको संज्ञा दिए। उनले आफ्नै पार्टीको सरकार गिराउन विपक्षी पार्टीसँग साँठगाँठ गरेकाले नेपाललाई अब एमालेमा कहिल्यै स्थान नदिने बताए। ओलीले सुशासन र समृद्धि तथा राष्ट्रिय हितको संरक्षणका लागि एमाले एक झिक्का भएर लाग्ने बताए। कार्यक्रममा उनले नेपाली कांग्रेस, माओवादी लगायत विभिन्न पार्टी परित्याग गरेका 5000 भन्दा बढी कार्यकर्तालाई पार्टीमा स्वागत गरेका थिए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पटक पटक महाधिवेशन सार्न नमिल्ने बताएका छन्। आज जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले निर्धारित मितिमै महाधिवेशन गर्नुपर्ने बताएका हुन्। उनले 13औं महाधिवेशनबाट निर्वाचित सभापति र पदाधिकारीले कांग्रेसको क्रियाशील सदस्यता विवादलाई सुल्झाउन नचाहेको आरोप लगाए। सदस्यता विवाद मिलाउने नाममा समितिमाथि समिति गठन गर्ने तर आफ्नो पक्षमा परिणाम नदेख्दा समस्या बल्झाएर राख्ने कार्यले महाधिवेशन प्रभावित बनेको उनको बुझाइ छ। जलविद्युत आयोजनाको सर्वेक्षण र उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाइएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। इपानले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारमाथि आफूहरूको लगानीको संरक्षण गर्नुको साटो एकपछि अर्को समस्या खडा गरेको आरोप लगाएको छ। असोज 7 गते मुख्य सचिव स्तरीय निर्णय गरी जलविद्युत आयोजनाको सर्वेक्षण र उत्पादन अनुमति पत्र साथै विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको थियो। यसले जलविद्युत क्षेत्रमा लगानी गरिरहेका संस्था तथा व्यक्तिलाई निराश तुल्याएकाले सरकारले निर्णय पुनरावलोकन गर्नुपर्ने इपानको माग छ। उसले विद्युत खपतको योजना ल्याउन पनि माग गरेको छ। ठूला विकास आयोजनादेखि सामान्य प्रशासनिक खर्चमा समेत दाताको मुख ताक्ने प्रवृत्ति हाम्रो राजनीतिक र प्रशासनिक संयन्त्रमा छ। नेपालप्रति सदाशय प्रकट गरी सहयोग गर्न चाहने दाता पनि छन्। विश्व आर्थिक शक्ति भएर उदाएको नजिकै छिमेकी चीनले पनि नेपाललाई सघाउन खासै कन्जुसाइ गरेको देखिँदैन। तर हाम्रै पहल कदमीको अभावमा चिनिया राष्ट्र प्रमुखले उच्च महत्त्व दिएर नेपालसँग आर्थिक साझेदारी बढाउन गरेको सहमति तथा सम्झौता कार्यान्वयनको अवस्था निराशाजनक छ। थप प्रसङ्ग विनय कुमारबाट। चिनिया राष्ट्रपति सी जिनपिङ 2 वर्ष अघि नेपाल भ्रमणमा आएका थिए।
चिनिया राष्ट्र प्रमुखबाट 23 वर्षको अन्तरालमा भएको नेपाल भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको थियो। उनको भ्रमणका क्रममा दुई देशबीच नेपालमा पूर्वाधार विकास तथा आर्थिक साझेदारीका दृष्टिले महत्त्वपूर्ण सम्झौता पनि भए। तर त्यतिखेर आउँदा जुन उत्साह थियो उनको भ्रमणका क्रममा भएका सम्झौताको कार्यान्वयन भने निराशाजनक छ। सम्झौता गर्दा ठूलो उपलब्धिका रूपमा प्रचार गरिए पनि कार्यान्वयनमा अलमल गर्नुको कारण के हो त? चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको क्रममा 20 वटा सम्झौता र समझदारी भए। सीमा व्यवस्थापन, लगानीका मुख्य परियोजनाको प्रवर्धन, सुरुङ निर्माण र विपद जोखिम न्यूनीकरणमा सहकार्य लगायतका विषयमा सम्झौता र समझदारी बाहेक दुई देशले संयुक्त वक्तव्य जारी गरेका थिए। 14 बुँदे वक्तव्यमा नेपालको आर्थिक विकासमा टेवा पुर्याउन चीनले विभिन्न परियोजनामा सहयोग गर्ने भनिएको थियो। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत हिमाल पार बहुआयामिक सञ्जाल विकास गर्ने र त्यस अन्तर्गत बन्दरगाह, सडक, रेलमार्गमा लगानीको पक्ष पनि समावेश गरिएको थियो। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको साथै काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग बनाउने प्रतिबद्धता जनाइएको थियो। केरुङ काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन भए पनि विस्तृत अध्ययन हुन सकेको छैन। चीनले BRI अन्तर्गत कार्यान्वयन गर्ने ठोस योजना माग्दा पनि नेपालले छनौट गरेर पठाउनै सकेको छैन। आधारभूत रूपमा सन्तोषजनक प्रकारको प्रगति भएको छ, तर हामीले जे जस्ता सम्झौताहरू त्यो बिचमा गऱ्यौँ, तर त्यो कार्यान्वयनको पाटोबाट हेर्दाखेरि चाहिँ नेपालको तर्फबाट र केही हदसम्म चीनको तर्फबाट पनि कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी त्यति कामयाबी हुन सकिराखेका छैनौँ। चीनसँग यातायात सम्पर्क सहज बनाउन केरुङ काठमाडौँ खण्डमा सुरुङ निर्माणको लागि सम्भाव्यता अध्ययनको समझदारीमा कुनै प्रगति भएको छैन। अरनिको राजमार्ग र स्याफुरोबेसी रसुवागढी सडकको स्तरोन्नति गर्ने भनिए पनि अहिलेसम्म यी दुवै सडकमा ओहोर दोहोर निकै कठिन छ। स्याफुरोबेसी रसुवागढी सडक स्तरोन्नतिको काम मुआब्जा लगायतका विवादले अगाडि बढ्न सकेको छैन। किमानथाङका लेगुवा घाट जोड्ने सडक खण्ड बनाउनको लागि नेपालले विस्तृत प्रस्ताव समेत पठाउन सकेको छैन। चीनमा नेपाली वस्तुको निर्यात बढाउने र त्यसको लागि गुणस्तर परीक्षणको प्रयोगशाला स्थापना गर्ने समझदारी कार्यान्वयनको लागि सरकार गम्भीर देखिएको छैन। औपचारिक भ्रमणको बेलामा धेरै नै केही हुन लाग्यो जसो भएर हुन्छ। त्यसपछि चाहिँ तपाईँको त्यसको नियमित त्यसको अनुगमन, त्यसको चाहिँ तपाईँको मूल्याङ्कन चाहिँ हामी धेरै जसो गर्दैनौँ र हामीहरूको यो शासन प्रणालीको त्यो विशेषता यो भ्रमणमा पनि परिलक्षित हुन्छ। हामी पत्यारिलो हुनु पर्यो है। र अर्को कुरा चाहिँ नि मैले भनेको कुराहरू मैले त्यसलाई पुरा गर्न सक्नु पर्यो र त्यसको लागि के गर्नुपर्छ त्यो संयन्त्रहरू मैले बनाउनुमा ध्यान दिनु पर्यो र त्यही अनुसार अघि बढ्नु पर्यो। विश्वकै एक आर्थिक शक्ति चीनका राष्ट्रपतिले 23 वर्षको अन्तरालमा भ्रमण गरेर नेपालको पूर्वाधार विकासमा सहमति जनाउनु, सम्झौता कार्यान्वयनमा विलम्ब हुनुमा कोभिड पनि बहाना बन्न पुग्यो। तर नेपाली पक्षको तदारुकता नै नदेखिनुले एकातिर सम्झौता नै अर्थहीन बन्न पुगेका छन् भने अर्कातिर छिमेकीसँगको सम्बन्धप्रति नै सरकार संवेदनशील नभएको देखिएको छ। ग्यालेक्सी 4K टेलिभिजनको लागि क्यामेरामा साधुराम लामिछानेका साथमा जितेन्द्र झाको रिपोर्ट। काठमाडौँलाई चीनको केरुङसम्म रेलमार्गले जोड्ने चर्चा भएको 6 वर्ष भयो। 2072मा भारतीय नाकाबन्दीका कारण जनजीवन निकै कष्टकर भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा 2 वर्षभित्रै रेल ल्याउने भाषण गरे। त्यतिखेर 10 महिनामै सरकार छाडेका ओली 2074 फागुनपछि 39 महिना सरकारमा रहे। तर केरुङ काठमाडौँ रेलमार्ग बनाउनका लागि न उनले ठोस काम गरे न त उनको नेतृत्व बाहेकको सरकारले नै कुनै पहल कदमी लिए। चीनले नेपालमा चर्चा चले भन्दा कम अवधिमा करिब 1000 किलोमिटर लामो मार्ग बनाएर लाओससम्म रेल दौडाउन थालिसकेको छ। तर नेपालमा 72 किलोमिटर लामो रेलमार्ग बन्छ भन्ने आधार नै तयार भएको छैन।
भारतको नाकाबन्दीले इन्धनको अभाव चुलिएको पृष्ठभूमिमा 2072 चैतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गए। भ्रमणमा जानु अघि नै इन्धनमा भारतमाथिको परनिर्भरता अन्त्यका लागि उनले चीनको केरुङबाट काठमाडौँसम्म 2 वर्षभित्र रेल ल्याउने भाषण गरेका थिए। चीन भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलमार्ग बनाउने समझदारी बन्यो। समझदारीपछि चिनिया टोलीले नेपाल आएर पूर्व सम्भाव्यता अध्ययन गर्यो। टोलीले 2075 मङ्सिरमा पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन सरकारलाई बुझायो, जसमा रसुवा गढीदेखि काठमाडौँसम्म 72 किलोमिटर लामो रेलमार्ग बनाउन 2.5 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको थियो। त्यसको 1 वर्षपछि दुई देशबीच सम्भाव्यता अध्ययनको सहमति भयो, तर अध्ययनको काम भने अघि बढेको छैन। अध्ययन खर्च चीनलाई बेहोर्न सरकारले पत्राचार गर्ने बाहेक कुनै प्रगति भएको छैन। फिजिबिलिटी स्टडीको काम गर्नलाई 3 स्टेजमा गर्ने भन्ने उनीहरूको सोचाइ रहेर त्यही अनुसार एमओयू भयो र पहिलो स्टेजको काममा जस्तै म्यापहरू बनाउने अनि एरियल सर्वेहरू गर्ने ती कामहरू त भए, तर तत्काल फेरि डिसेम्बर जनवरीदेखि कोभिड सुरु भइहाल्यो र करिब 2 वर्ष यो कोभिडकै अब को कारणले गर्दाखेरि कामहरू धेरै अगाडि बढ्न सकेका छैनन्। त्यसकारण दोस्रो स्टेजको काम पनि अगाडि बढ्न नसकेको कारण त्यो हो। रसुवा गढीदेखि काठमाडौँसम्म रेलमार्ग बनाउने भनिएको 98% भूभाग पहाड हो। त्यहाँ रेलमार्ग बनाउन ठाउँ ठाउँमा टनेल बनाउनु पर्ने देखिन्छ। एकातिर जटिल भौगोलिक अवस्थिति, अर्कोतिर रेलमार्ग बनाउनका लागि आवश्यक जनशक्ति र स्रोतको पनि अभाव। त्यस्तै चिनिया टोली पनि अध्ययनका लागि नआउनु। हामी कहाँ रेलमार्ग बनाउने प्रक्रियामा खासै प्रगति नभए पनि चीनले भने नेपालसँग समझदारी भएपछि सम्झौता गरेर लाओसलाई 997 किलोमिटर लामो रेलमार्ग जोडिसकेको छ। सम्झौता अवधि सकिनु 1.5 महिना अगावै बेजिङबाट लाओससम्म 1 सातादेखि रेल चल्न थालेको छ। चीनले सिगास्सेलाई पनि रेलमार्गले जोडिसकेको छ। त्यहाँबाट केरुङको दूरी 500 किलोमिटर पर्छ। साथै सिगास्से र केरुङको उचाइ पनि फरक छ। रेलमार्ग बनाउन भौगोलिक अवस्था अनुकूल छैन, त्यसैले कतिपय जानकार काठमाडौँलाई रेलमार्गले जोड्न त्यति सहज देख्दैनन्। ल्हासासम्मै रेल ल्याउनलाई पनि यो चौथो आश्चर्यको कुरा थियो। कठिन भूगोल भएर आउनु पर्थ्यो हैन। जुन मेनल्यान्ड चाइनाबाट तिब्बतको ल्हासा आउँदाखेरि त्यो पनि उनीहरूले सम्भव गराएरै छाडे र त्यहाँबाट सिगात्से आछ। अब सिगात्सेबाट मलाई लाग्छ केही वर्षभित्रमा केरुङ जोड्छ, तर अघि मैले भने नि बडा कठिन भूगोल छ। कठिन चट्टानहरू चाहिँ फोडेर आउनु पर्दाखेरि चाहिँ केही समय लाग्न सक्छ। एकातिर चीनले नै प्राथमिकता दिएको नदेखिनु र अर्कोतिर सरकारले पनि कुनै पहल कदमी नलिनुले काठमाडौँ केरुङ रेलमार्ग सम्झौता र भाषणमा मात्र सीमित हुने आशंका बढेको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। छिमेकी चीनसँग भएका सम्झौता कार्यान्वयनमा किन अलमल भएको होला भनेर हामीले परराष्ट्रविद दिनेश भट्टराईलाई सोधेका छौं। त्यो कोरोना भाइरस एउटा कारण हो है। त्यसले गर्दाखेरि कार्यान्वयनमा जान सकेनन्। अलिकति हाम्रो चाहिँ उत्तर र दक्षिणी छिमेकीहरूले के गर्छन्, के गर्ने चाहिँ प्रचलन छ, यसो प्र्याक्टिस देखिन थालेको छ भने अब सम्झौता गरिहाल्ने, कार्यान्वयन बिस्तारै जाँदै हुँदै गर्छ नि भन्ने किसिमको एउटा प्रवृत्ति ट्रेन्ड चाहिँ कता कता चाहिँ देखिन थालेको छ है। नेपालको पनि केही चाहिँ हाम्रो भागमा परेको पनि हुनसक्छ। केही भनौँ न जग्गा अधिग्रहणका कुराहरू कहिले कहिले हाम्रा छिमेकीहरूले उठाउँछन्, अनि कानुन बनाउने कुराहरूको पनि उठिरहेको हुन्छ। तर मेजर कुराहरू उतैका पनि हुन्छन्, चीनका हुन्छन्, भारतका हुन्छन् हैन। कमिट गर्यो अनि त्यसपछि अलिकति सुस्त प्रक्रियाबाट लैजाने चाहिँ प्रचलन पनि चाहिँ कता कता देखिन थालेको छ। यो हुन त कूटनीति भनेको एउटा प्रक्रिया हो। यो प्रक्रियामा ओभरनाइट त हुँदैन, यो बिस्तारै लैजाने कुरो हो। तर जनतालाई फाइदा हुने कुराहरू हामीले छिटो छिटो कार्यान्वयनमा लगेर त्यसको चाहिँ लाभ कसरी जनता समक्ष पुर्याउने हो भन्ने कुराहरूमा हामी चाहिँ अलि सचेत सजग भएर चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
स्ट्रेटेजिक पार्टनरसिप भनिराख्दाखेरि मलाई लागेको है, म कसैको लागि बोलिरहेको छैन, मलाई लागेको के भन्दाखेरि स्ट्रेटेजिक पार्टनर भने के हो त? पार्टनरसिप कम्पोनेन्ट के हुन् त्यसका? हामीले स्पष्ट भएर अनि चाहिँ हामीले त्यो सम्झौतालाई अगाडि बढाउनुपर्छ। मैले भने स्पष्टता र आपसी समझदारी दुईवटा कुरा भयो होइन। अब तेस्रो, यी चाहिँ कुराहरू अगाडि बढाउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू के छन्, चीनको तर्फबाट गर्नुपर्ने कामहरू के छन्, तिनको पहिचान गरौँ अनि त्यसपछि हामी कार्यान्वयनमा जाउँ। तपाईँले 1 2 3 भन्नुभएको, मलाई लाग्छ यिनै 1 2 3 चाहिँ यो भयो भनेदेखि हाम्रो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ। चीन होस् या भारत, उनीहरूको आर्थिक उन्नति र लाभको हिस्सेदार बन्न हामी आफैले पहल गर्नुपर्ने हो। तर उनीहरू नै आएर सहयोगका लागि हात बढाउँदा पनि गरेका सहमति कार्यान्वयनमा उदासीन बन्छौँ भने कसको के लाग्छ र? यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। पछिल्लो 24 घण्टामा 522 जनामा कोभिड देखिएको छ। 6022 जनाको पीसीआर परीक्षण गर्दा 8.5% संक्रमण देखिएको हो। यस्तै एन्टिजेन परीक्षणमा 35 जनामा संक्रमण देखिएको छ। कोभिडका बिरामी मध्ये 3 जनाको मृत्यु भएको छ भने 273 जना आइसियु र 85 जना भेन्टिलेटरमा उपचारमा छन्। आज 877 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाइएको छ। 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कार्यक्रम सञ्चालनका लागि देशभर 25,000 स्वास्थ्यकर्मी र 52,000 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिएका छन्। मन्त्रालयले आफूलाई पायक पर्ने खोप केन्द्र वा वडा कार्यालयमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। आज छुटेकालाई भोलि खुवाइनेछ। महोत्तरीको मनरा सिस्वा नगरपालिका 10 को अध्यक्षमा स्वतन्त्र रमेश कुमार राय विजयी भएका छन्। सर्वोच्चको फैसलापछि आज भएको पुनः मतगणनामा राय 2 मतले विजयी भएका हुन्। रायको 268 मत आएको छ भने कांग्रेसका अरुण कुमार चौधरीको 266 मत आएको छ। सर्वोच्च अदालतको फैसलासँगै 4 वर्षपछि मतगणना भएको हो। 2074 असोज 2 गते भएको स्थानीय तहको निर्वाचनको 8 गते नतिजा आएको थियो, जसमा स्वतन्त्रबाट उम्मेदवारी दिएका राय र नेपाली कांग्रेसका चौधरीले समान 667 मत ल्याएका थिए। दुवैजनाको मत बराबर भएपछि गोला प्रथाबाट अरुण चौधरी निर्वाचित भएको घोषणा निर्वाचन कार्यालय महोत्तरीले गरेको थियो। त्यसबेला निर्वाचन अधिकृत आमबहादुर बानियाले बदर मत मध्येबाट 3 मत चौधरीको पक्षमा पारेको भन्दै रमेश रायले अदालतमा मुद्दा दिएका थिए। शेयरबजार आज 27.5 अङ्कले बढेको छ। यस्तै 3.25 अर्ब रुपैयाँको कारोबार भएको छ। व्यापार बाहेकका 12वटा समूहले परिसूचक 2584.5 अङ्कमा पुर्याएका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.1%ले बढेको छ। यस्तै अन्य समूहको परिसूचक 2%ले उकालो लागेको छ। रिद्धि हाइड्रो पावर र बेस्ट फाइनान्स कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। ती दुई कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। आज 58,18,000 किता सेयर 2 अर्ब 77 करोड 34 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। चितवन भेटरान्स क्लब, श्री कुमारी भेटरान्स क्लब र विजय युथ क्लब हेटौँडाले मेयर कप भेटरान्स फुटबल प्रतियोगितामा जित हात पारेका छन्। प्रतियोगितामा विजय सुरुवात गर्ने क्रममा चितवन भेटरान्स क्लबले चितवन बेस्ट भेटरान्सलाई 9-0 को लज्जास्पद नतिजामा पराजित गर्यो। चितवनको जितमा रमेश थापाले ह्याट्रिक गरे। कप्तान रविन्द्र श्रेष्ठ र सुरेश कुमार श्रेष्ठले 2-2 गोल गर्दा धरेन्द्र राज साई र कमल गुरुङले 1-1 गोल थपे। अर्को खेलमा श्रीकुमारी भेटरान्सले झम्सीखेल भेटरान्सलाई 2-0 ले हरायो। देवेन्द्र भण्डारी र सकुल हमालले 1-1 गोल गरे। आज भएको अर्को खेलमा विजय युथ क्लब हेटौँडाले काभ्रे भेटरान्सलाई 3-0 ले पराजित गर्यो। कृष्ण साक्यले 2 तथा उत्तर कुमार दाहालले 1 गोल गरे। यसैगरी एफई खुमलटार भेटरान्स क्लबले ललितपुर वार्ड नम्बर 14 लाई 4-1 गोल अन्तरले हरायो।
एएफसी एसियन कप छनौटमा नेपाली राष्ट्रिय अन्डर 23 टिमले भोलि इरानसँग खेल्दैछ। छनौटका लागि ताजिकिस्तान पुग्नु अघि नेपालले झन्डै 1 महिनाको छोटो तयारी गरेको थियो। नेपालले छनौटको तयारी स्वरूप इन्डोनेसियासँग एक मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल 2-0ले पराजित भएको थियो। नेपाल रहेको समूह बीमा एसियाली फुटबलको पावर हाउस इरान, लेबनान र ताजिकिस्तान छन्। तर बलियो टोली विरुद्ध राम्रो प्रदर्शन गर्ने कप्तान अर्पण कार्कीले बताए। उनले टिमसँगको प्रशिक्षण र इन्डोनेसियासँगको मैत्रीपूर्ण खेलले विपक्षी टोलीसँग बलियो प्रदर्शनका लागि तयार रहेको बताए। प्रशिक्षक बालगोपाल महर्जनले प्रशिक्षणको समय छोटो भए पनि साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीले टोली बलियो बनेको बताए। उनले वास्तविकतालाई स्वीकार्दै राम्रो नतिजाका लागि खेल्ने बताए। नेपालले छनौटको दोस्रो खेल ताजिकिस्तानसँग अक्टोबर 28मा र तेस्रो खेल अक्टोबर 31मा लेबनानसँग खेल्नेछ। कांग्रेस नेतृत्वको गठबन्धनसँग प्रदेश 1 र बागमतीमा स्पष्ट बहुमत छ। उसले आफ्नो सरकार बनाउने पनि भनिसकेको छ। तर गठबन्धनभित्रै सत्ताको नेतृत्व कसले लिने भन्ने रडाको देखिने गरी बाहिर आएको छ। यो प्रसङ्ग साजना तामाङबाट। असोज 22 गते बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य र कार्तिक 5 गते प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने प्रस्ताव पेश गरेका थिए। तर दुवै प्रदेशमा ती प्रस्तावका प्रक्रिया स्वाभाविक गतिमा अघि बढ्न सकेका छैनन्। बरु बैठक नै हप्तौं पर धकेलिएका छन्, जसले गर्दा एमाले नेतृत्वको प्रदेश सरकारको आयु लम्बिएको मात्रै छैन, गठबन्धनभित्रै अनेक आशंका उत्पन्न हुन थालेका छन्। जुन शङ्कालाई आइतबार प्रदेश 1 मा कांग्रेस सांसदले फ्लोर क्रस गर्ने सूचनाले थप बल पुर्याएको छ। असोज 21 गते बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रदेश 1 र बागमतीको नेतृत्व नेकपा एकीकृत समाजवादीलाई दिने सहमति भएको थियो। एमाले नेतृत्वको सरकारको आयु सकिने अवस्थामा गरिएको उक्त सहमतिले प्रदेशमा नयाँ सरकार बन्ने ठानिएको थियो। तर आइतबार प्रदेश 1 का मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि डाकिएको बैठक सुरु हुनु अगावै एकाएक हल्ला चल्यो। कांग्रेसका केही सांसद फ्लोर क्रस गरेर आचार्यलाई मत दिँदैछन्। सशंकित बनेको प्रदेशको विपक्षी गठबन्धनभित्र दबाव बढ्दै जाँदा कांग्रेसले नै बैठक स्थगनका लागि सभामुख समक्ष निवेदन दियो। केन्द्रबाटै बनेको गठबन्धनलाई बाइपास गरेर फ्लोर क्रस गर्ने विषय एकाएक प्रदेशमा कसरी आयो? कसको कुरा छैन हैन, के अब दलभित्र माथि बढी आकर्षित त अब त्यो समितिप्रति चाहिँ उच्च स्तरीय राजनीतिक समितिप्रति पनि होला। किनभने तपाईँको दोहोरो व्यवहार भयो नि त। बागमती प्रदेशमा तपाईँको सुरु भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नै दुईटै प्रदेश दियो भनेर कुरा यहाँ छर्लुङ थाहा हुँदैछ। अहिले आएर चाहिँ बागमती प्रदेशमा एउटा मापदण्ड र प्रदेश नम्बर 1 मा अर्को मापदण्ड गर्दाखेरि त सम्पूर्ण माननीयज्यूहरू पनि त आकर्षित हुन्छ नि के हदसम्म। नेकपा एमाले जे बाहना खोजेको थियो अहिले कांग्रेसको कारणले गर्दा त्यो बाहना प्राप्त भयो हैन, त्यो एउटा बाहना मात्रै भयो। अहिले चाहिँ सभामुखज्यू चाहिँ 15 गते चाहिँ के अरे नेकपा एमाले 15 गते प्रस्ताव गरेको थियो संसद चलाउनको निम्ति, 15 गते पुर्याउनेतिर उहाँ जानु भएको छ र अरू कोही दलको चाहिँ कुरा सुन्नेमा पनि हुनुहुन्न। त्यसो त एमाले प्रदेश अधिवेशनको कारण देखाउँदै 15 गतेसम्मका लागि बैठक स्थगनको माग राखेको थियो। तर जसरी फ्लोर क्रसको विषय बाहिर आयो यसले उसलाई थप सहज पारिदिएको छ। यता बागमती प्रदेशमा समेत 4 गते हुने भनिएको साक्य सरकारको छिनोफानोको मिति 10 गतेलाई सारिएको छ र बैठक सार्नुमा कांग्रेसले एमालेकै माग र नयाँ सरकार गठनका विषयमा छलफल बाँकी रहेकोलाई कारण भनेको छ। उहाँहरूले मागेकै कारणले चाहिँ हामीले त्यसलाई ढकाइले गरेको भन्दाखेरि पनि समय दिएको भन्दा पनि अब त्यो पनि एउटा भयो कारण। अर्को अब तयारी गर्नु पर्यो त्यसको लागि, अब कसरी जाने के गरी जाने। अब हामीसँग हाम्रो प्रमुख प्रतिपक्ष अहिले पहिला हामी थियौँ, अहिले प्रमुख प्रतिपक्ष माओवादी नेकपा माओवादीहरू छन् हैन, र उहाँहरू चाहिँ आफू सरकारमा नगए पनि अब उहाँहरूले पनि अब कसरी अगाडि अब सरकारमा सामेल त हुनु पर्यो, कसरी अब सरकारमा चाहिँ सामेल हुने त्यो पनि उहाँहरूसँग पनि सरसल्लाह गर्नु पर्यो सबैसँग। केन्द्रमा गरिएको सहमति र बहुमत हुँदाहुँदै प्रदेश सभा बैठक सारिए गर्नाले कतै सत्ता गठबन्धनभित्रै गडबडी त भइरहेको छैन भन्ने शंका उब्जाएको छ। यही समय केन्द्रीय नेतृत्वमा शीघ्र चुनाव वा 3 तहको चुनाव एकै पटक गर्ने भन्ने विषयले पनि
प्रवेश पाएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धनले चाहे शीघ्र चुनावमा जान सकिने संकेत दिइरहेका छन्। केही दिन अघि परराष्ट्र मन्त्री नारायण खड्काले पनि प्रदेश 1 मा कांग्रेस नेतृत्वमा सरकार बन्न सक्ने बताएका थिए। यसरी आफैले गरेको सहमति कार्यान्वयन गर्न नसकी प्रदेश सभा बैठक लम्ब्याउने सिलसिलाले भित्रभित्रै अर्कै खेल रचिएको त छैन भन्ने प्रश्न गर्ने ठाउँ पनि बनाइदिएको छ। किनकि गठबन्धनले चाहने हो भने विश्वासको मतको प्रक्रिया टुङ्गिन 3 साता त पक्कै लाग्दैन। जिल्ला ब्युरोको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्राय चोटग्रस्त खेलाडी पूर्ववत अवस्थामा मैदान फर्किन सक्दैनन्। तर नेपाली फुटबलका स्टार स्ट्राइकर बिमल घरती मगर ए डिभिजन लिग मार्फत मैदान फर्किने तर्खरमा छन्। घुँडामा गम्भीर चोट लागेपछि गत मङ्सिरदेखि मैदान बाहिर रहेका बिमलले अभ्यास पनि थालिसकेका छन्। कतारमा गरिएको उपचारपछि निको भएका बिमल पुनः खेल जीवनमा फर्किनु उत्साहजनक त छँदैछ, चोट लागेको बेला उपचारभन्दा महत्त्वपूर्ण अरू हुँदैन भन्ने पनि स्पष्ट भएको छ। बिमल घरती मगर नेपाली फुटबलका स्टार स्ट्राइकर घुँडामा लागेको गम्भीर चोटले 11 महिनादेखि मैदान बाहिर छन्। गत मङ्सिरमा बन्द प्रशिक्षणको क्रममा बिमलको घुँडामा चोट लागेको थियो। चोट लागेपछि अधिकांश खेलाडीलाई पुनः खेल जीवनमा फर्कन त्यति सहज छैन। चोटकै कारण नेपाली फुटबलले गुमाएका स्टार धेरै छन्। उनीहरूको उचित उपचार हुन नसक्नु यसको प्रमुख कारण हो। तर बिमलले भने कतारमा उचित उपचार पाए। सफल शल्यक्रिया र रिह्याबले उनलाई मैदान फर्कन सक्ने बनाएको छ। आफूलाई मैदानमा फर्काउने तयारीमा बिमलले AFC अन्डर 23 एसियन कप छनौट खेल्ने टोलीसँग अभ्यास समेत गरेका थिए। रेगुलर आएदेखि चाहिँ 23 मा चाहिँ जोइन भएर चाहिँ ट्रेनिङ गरिरहेको छु हैन। अब फिट चाहिँ म 100% चाहिँ भन्दिनँ, अब भनौँ न 90% जति त म फिटनेस आफूलाई अब कतिको कन्फिडेन्ट हुन्छु म त्यही अनुसार चाहिँ म अब ग्राउन्डमा चाहिँ छिटै गेम खेल्छु। अनि त्यसपछि चाहिँ अब अफकोर्स नेसनल टिममा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कमिट गर्न चाहन्छु। कार्तिक 29 बाट शहीद स्मारक ए डिभिजन लिग फुटबल हुँदैछ। उनले ए डिभिजन लिगका लागि डिफेन्डिङ च्याम्पियन मछिन्द्र फुटबल क्लबसँग 1 वर्षको सम्झौता गरेका छन्। अब बिमल मैदानमा फर्कने निश्चित भएको छ। गत वर्ष अखिल नेपाल फुटबल संघ एन्फाको प्रतिबन्धमा परेका उनले लिगको अन्तिम खेल मात्र खेल्न पाएका थिए। एन्फाको प्रतिबन्धका कारण मुफुसलका केही गोल्ड कप खेले पनि उनी करिब 2 वर्ष यता राष्ट्रिय टोलीबाट पनि बाहिर छन्। नेसनल टिममा चाहिँ म आफूलाई नै मिस गरिरहेको छु। मैले आफूलाई चाहिँ एकदम भनौँ न तब त्यहाँ खेल्नुको लागि अफकोर्स ग्राउन्डमा चाहिँ नेसनल टिमबाट चाहिँ एउटा भनौँ न त्यो जुन हामीलाई एउटा भाव हुन्थ्यो त्यो देशको झन्डा लाएर खेल्नु चाहिँ त्यो चाहिँ मलाई फेरि पनि खेल्नु छ हैन, त्यो चाहिँ एकदमै मिस गरिरहेको छु। गत सिजन 1 खेल मात्र खेलेका बिमल यस सिजनमा लिग उपाधिको लक्ष्यसहित सुरुवात गर्ने तयारीमा छन्। यति बेला बिमलले आफूलाई पहिले भन्दा बढी फिट पाएको बताए। तर चोटपछि उनको पुनरागमन त्यति सजिलो भने पक्कै हुने छैन। यति बेला राम्रो खेल्न नसके राष्ट्रिय टोलीमा फर्किन उनलाई निकै गाह्रो हुनेछ। उनले अब लिगलाई नै राष्ट्रिय टोलीमा फर्किने आफ्नो बाटोको रूपमा लिएका छन्। जुन एन्फाले नि भनौँ न पहल गरेर चाहिँ राम्रैसँग गरिदिनु भयो। कतारमा गएर चाहिँ अब मैले गेमहरू चाहिँ धेरै मिस गरेँ। अबको तयारी चाहिँ अब लिगमा चाहिँ राम्रो गर्ने, अब चाँडोभन्दा चाँडो चाहिँ कमब्याक नेसनल टिममा पनि गर्नुपर्छ। उचित उपचारका कारण बिमल तन्दुरुस्त भएका छन्। उनी पहिलेकै अवस्थामा फर्किए नेपाली खेलकुदमा नै नयाँ नजिर बन्नेछ। खेलाडीलाई चोट लाग्न सक्छ, तर चोट लागेको बेला उचित उपचार भन्दा महत्त्वपूर्ण अरू केही हुँदैन भन्ने तथ्य उनको तन्दुरुस्तीले देखाउनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो।